हेलो गाइज गुड मर्निङ। हामी चाहिँ अब टेम्के डाँडा जाँदैछौँ। यहाँ देख्नुहुन्छ हामी सबै रेडी भएर आइसकेका छौँ। हामी चाहिँ टेम्के डाँडाको लागि रेडी भउँदैछौँ है गाइज। देख्न सक्नुहुन्छ तपाईँले यहाँको भ्युजहरू। मेरो झोला खै झोला परसँग कुदेर आउ न किन अझतामा परेको पेट जोडा अब यो फुल त हामीले माउले जाँदा उले टिप्छ नि पर्न जान्छ बस परेको दिन्छु आमालाई लग्छु आमाले डन्टेर बसिरहेको होला लगिदिहाल्छ छोरा बुहारी नि चलिहाल्छ किन आउ न यहाँ आउनु छिटो फोटो किन्दै मान्ने लाग्यो म पाल्लै पाल्लो मौसम पनि जास्त छोटो दे मैले खुट्टा कामी हाल्यो नि यार त्यो त हेर्ने क्या माथि माथि हेर्ने हेर राम्रो थियो नि राम्रो थियो उडाउँछ क्या माछाले हेर यार
फोटो त्यहाँ मैले खुट्टा कामिहाल्यो नि यार त्यता हेर्ने होइन क्या माथि माथि हेर्ने हेर राम्रो फेर्न राम्रो फेर्ने त आउँछ क्या माछाले यहाँ त यार उनीहरूलाई चाहिँ छोडेर आयो मेरो टाउका होला हेर त्यहाँ देख्नुहुन्छ टावर टेम्के डाँडाको अब हामी चाहिँ यहाँ पस्न गइरहेको छौँ यो टावर चाहिँ सायद अहिले ओपन भएको छैन जस्तो लाग्यो तर अहिले मैले बेला प्रस्तुत गरिसकेको छैन देख्न सक्नुहुन्छ भ्यू अक्सिजन कम भयो कि गलेको किनेर गइहाल्यो भिडियो बनाइसकेको यहाँ हेर्नु न अहिले कति उठिहाल्यो क्या कस्तो डाउन यो परको सास गलेको हो कि हिँडेर त अक्सिजन कम भएको यहाँ हिँडेर गलेको होला देख्न सक्नुहुन्छ तपाईँले टेम्के डाँडा भ्यू टावरबाट चारैपट्टिको दृश्य यहाँ त झन् टाढो रहेछ टेम्के डाँडा 3000 किलोमिटर 3000 मिटर 3000 मिटर हुन्छ दाजु यो सय त छैन नि तलै हो 3 लगभग 3100 मिटरबाट हामीले भिडियो क्याप्चर गरिरहेछौँ बन्दिने चाहिँ हालिँदैन कि यतिसम्म चाहिँ हालिँदैन त्यो बन्दी सुरु 1 2 3 go हेलो गाइज पछि जाने यो पैसा चलाउनु पर्छ उल्टो देला पर भित्र मसिनो त भन्नु सकेको छैन अब यस्तै हो है काम आयो त्यसैमा भागल रेसन सक्यो छैन ल अब म त लान सक्छु मन्दिर हो रे पढ्नु हो यस्तो चाहिँ नि बडे तला ओ देख्न सक्नुहुन्छ वाबुकको पोखरी रहेछन्